नमस्ते, म उत्सव सिवाकोटी भर्चुअल स्कुल नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी भर्चुअल स्कुलमा प्रिन्सिपल अफ हाइड्रोलिक प्रेसको बारेमा स्टडी गर्छौं। हाइड्रोलिक मसिन भनौं, स्पेशली हाइड्रोलिक मसिनको प्रिन्सिपल र वर्किङ के छ, कन्स्ट्रक्सन कस्तो हुन्छ भन्ने बारेमा स्टडी गर्छौं। यो भन्दा अगाडि हामीले लिक्विड प्रेसरको बारेमा केही अध्ययन गरिसकेका छौं र पास्कल लको पनि अध्ययन गरिसकेका छौं। त्यसको एक्सपेरिमेन्टल भेरिफिकेसन सम्म गरिसकेका छौं। र यो हाइड्रोलिक मसिन जुन छ त्यो चाहिँ एउटा एप्लिकेसन अफ पास्कल्स ल पनि हो। पास्कल लको एप्लिकेसन गरेर हामीले हाइड्रोलिक मसिन बनाउँछौं। भनेपछि हाइड्रोलिक मसिनको बारेमा स्टडी गर्दा हाइड्रोलिक मसिनले पास्कल ललाई पनि भेरिफाई गर्नु पर्यो है। त्यो कुरा पनि ध्यानमा राखौं। यदि तपाईले यो भन्दा अगाडिको लेसन्सहरु हेर्नु भएको छैन भने यतापटि म लिंक दिन्छु प्लेलिस्टको, गएर चेक आउट गर्न सक्नुहुनेछ। र यदि बोर्डमा लेखिएको कुरा यदि तपाईलाई अनक्लियर छ, देख्नु भएको छैन भने एउटा म इमेज फाइलको ड्राइभ लिंक तलपट्टि छोडिदिन्छु, त्यहाँ गएर चेक आउट गर्न सक्नुहुनेछ अथवा साथमा राखेर साइड बाइ साइड हेरेर पनि स्टडी गर्न सक्नुहुनेछ। सो लेट्स बिगिन टुडेस लेसन। सो हाइड्रोलिक मसिनको जुन वर्किङ छ त्यसको लागि तपाईले यो डायग्राम याद गर्नुपर्ने हुन्छ। म सधैँ भन्छु डायग्राम र चार्ट्स याद गरेपछि केही रट्नु पर्दैन। यहाँ हेर्नुभयो भने तपाईले डायग्राममा के देख्नुहुन्छ भने यतापटि एउटा सिलिन्ड्रिकल ट्युब छ, यतापटि अर्को सिलिन्ड्रिकल ट्युब छ, बिचमा कनेक्टेड विथ अनदर सिलिन्ड्रिकल पाइप अथवा ट्युब छ हैन, कनेक्ट गरिएको छ। र यसको क्रस सेक्सनल एरिया सरफेस एरिया कति छ? A1 छ। यसको क्रस सेक्सनल एरिया A2 छ। र यो भयो P1 भनेको पिस्टन 1, क्यापिटल P छ, याद गर्नुस्। P1 भनेको पिस्टन 1, यो भनेको P2 भनेको पिस्टन 2 छ। यताबाट तलतिर फोर्स दियौं भने लिक्विड इनकम्प्रेसिबल भएको कारणले अपवर्ड यतापटि अपवर्ड फोर्स एक्जर्ट हुन्छ। दैट मिन्स F2, F1 यता दिँदा F2 चाहिँ यता छ। यति कुरा तपाईले याद गर्नुभयो भने यहाँ लेखेको कुरा केही रट्नु पर्दैन है। त्यो कुरा ध्यानमा दिनुस् है। यति फिगरलाई इमेजलाई दिमागमा राख्नुभयो भने तलको केही कुरा पनि रट्नु पर्दैन। कसरी यो फिगर याद भयो? यो फिगर बनाउने, यसलाई एक्सटेन्ड गर्ने कसरी? कन्सिडर टु सिलिन्ड्रिकल ट्युब्स, एउटा ट्युब र अर्को ट्युब है त। कन्सिडर टु सिलिन्ड्रिकल ट्युब, एउटा ट्युब र अर्को ट्युब विथ क्रस सेक्सनल एरिया A1 एन्ड A2 एन्ड पिस्टन P1 एन्ड P2 रेस्पेक्टिभली फिल्ड विथ द लिक्विड एज सोन इन फिगर, अथवा त्यति लेख्न सक्नुहुन्छ। अनि अल्सो कन्सिडर दे बी कनेक्टेड विथ द ट्युब T, त्यसरी एड गर्न सक्नुहुन्छ। अथवा ल्याङ्ग्वेज जे पनि तपाईले आफै लेख्न सक्नुहुन्छ भनिसकेको छु। अर्को ल्याङ्ग्वेजमा भनौं, कन्सिडर टु सिलिन्ड्रिकल ट्युब हैन, कन्सिडर टु सिलिन्ड्रिकल ट्युब कनेक्टेड बाइ अनदर ट्युब T, होरिजोन्टल ट्युब T विथ एरिया A1 एन्ड A2 एन्ड पिस्टन P1 एन्ड P2 रेस्पेक्टिभली एज सोन इन फिगर भनेर यसको बारेमा, कन्स्ट्रक्सनको बारेमा लेख्न सक्नुहुन्छ। मैले यहाँ के लेखेको छु भने मैले लेखेको कन्सिडर टु सिलिन्ड्रिकल ट्युब्स अफ क्रस सेक्सनल एरिया A1 एन्ड A2, A1 र A2 एरिया भएको विथ टु पिस्टन P1 एन्ड P2, एउटा P1 छ अर्कोमा P2 कनेक्टेड बाइ ट्युब T, अर्को ट्युब T ले कनेक्टेड छ एन्ड फिल्ड बाइ लिक्विड एज सोन इन फिगर। यति लेखिदिएको छु मैले। के लेखेको छु? कन्सिडर टु सिलिन्ड्रिकल ट्युब्स अफ क्रस सेक्सनल एरिया A1 एन्ड A2 विथ टु पिस्टन P1 एन्ड P2 कनेक्टेड बाइ ट्युब T एन्ड फिल्ड बाइ लिक्विड एज सोन इन फिगर। यो फिगरलाई हेरेर यो कुरा लेखिएको हो। त्यही भएर फिगर याद भएपछि, फिगर पिक्चर इमेजमा बसेपछि, दिमागमा बसेपछि यो याद गरिराख्नु पर्दैन। अब के छ त, हामीले फोर्स कताबाट दिएको छौं? इनवर्ड फोर्स कहाँबाट एप्लाई गरेको छ? F1 बाट एप्लाई गरेको छ। भनेपछि F1 ले चाहिँ फोर्स दिएको छ। दैट मिन्स इफ F1 इज द फोर्स एप्लाइड अन P1 भनेको पिस्टन 1 मा F1 फोर्स एप्लाई गर्यौं भने प्रेसर, यहाँ मैले स्मल p लेखिदिएको छु, क्लियर पिस्टन र p को कन्फ्युजन नहोस् भनेर। P1 भनेको स्मल p1 भनेको यतापटि एक्जर्ट भएको प्रेसर इक्वल्स टु यसमा हामीले दिएको फोर्स F1 डिवाइडेड बाइ यसको एरिया, क्रस सेक्सनल एरिया A1। प्रेसर भनेको त फोर्स बाइ एरिया न होइन। सो P1 इक्वल्स टु F1 बाइ A1। त्यसलाई हामीले के लेखेको छौं? इक्वेसन 1। त्यस्तै यही प्रेसर, यो प्रेसर कहाँ ट्रान्समिट हुन्छ त? यताबाट ट्रान्समिट हुन्छ हैन। सो द प्रेसर ट्रान्समिटेड टु P2, अब P2 भनेको स्मल p त्यो पिस्टन 2, यो सेकेन्ड पिस्टन हैन, इज गिवन बाइ यो स्मल p भनेको चाहिँ प्रेसर हो। P2 इक्वल्स टु F2 बाइ A2 हैन। P2 इक्वल्स टु F2 बाइ A2, यो इक्वेसन 2। यतापटि एक्जर्ट गरेको प्रेसर P1 भयो, यतापटि यो प्रेसर ट्रान्समिट भएको छ, त्यसको भ्यालु हामीले P2 लेख्दियौ। तर पास्कल लले के भन्छ त? पास्कल लले के भन्छ त भन्दाखेरि पास्कल लले चाहिँ इफ इन्क्लोज भेसलमा छ भने, यो इन्क्लोज छ नि त, यताबाट पनि पिस्टन इन्क्लोज छ, ट्युबले इन्क्लोज छ हैन, सबैतिर इन्क्लोज छ। इन्क्लोज छ भने कुनै पनि पिस्टनबाट अथवा कुनै पनि ठाउँबाट प्रेसर दियौं भने सबैतिर इक्वली ट्रान्समिट हुन्छ। अब यहाँ त काई पनि मुभेबल पार्ट छैन, यो P1 र P2 मात्रै मुभेबल हो। अब P1 बाट प्रेसर दियो भने त्यो प्रेसर डाइरेक्ट कहाँ जान्छ? P2 मा जान्छ। इक्वल प्रेसर, सेम प्रेसर हुनुपर्छ। भनेपछि पास्कल्स लको आधारमा हेर्यो भने P1 इक्वल्स टु P2 हुने रहेछ। दैट मिन्स F1 बाइ A1 इक्वल्स टु F2 बाइ A2। जुन मैले यहाँ लेखेको छु F1 बाइ A1 इक्वल्स टु F2 बाइ A2। अब मैले एरिया एरिया केतिर र
फोर्स फोर्स एकातिर लिएर A2/A1 इक्वल्स टु के गरेको छु त यस्तो गरेको छ F1 लाई त लागेको छ A2 लाई त लागेको छ A2/A1 इक्वल्स टु F2/F1 यही के हो त हाम्रो भेरिफिकेसन हो है ठीक छ अब यहाँबाट हामी केही कन्क्लुजन ड्रा गरौँ यो वर्किङ अफ अ हाइड्रोलिक प्रेस अथवा प्रिन्सिपल अफ हाइड्रोलिक मसिनको केही कन्क्लुजन निकाल्दाखेरि इफ यो ट्रु छ भने के हुन्छ लिक्विड इज इनकम्प्रेसिबल लिक्विड कम्प्रेस हुँदैन किनभने कम्प्रेस हुन्थ्यो भने इक्वल प्रेसर ट्रान्समिट हुँदैन थियो हैन अर्को छ पास्कल ल इज फलो पास्कल ल कै आधारमा बनाएको त्यही भएर पास्कल ल भेरिफाई पनि गर्न सक्छौं यही प्रिन्सिपल युज गरेर अथवा यही मसिन युज गरेर र अर्को हाम्रो कन्क्लुजन आयो A2/1 रेशियो अफ एरिया इज इक्वल्स टु रेशियो अफ द फोर्स एप्लाइड रहेछ हैन अब यसको आधारमा के भन्न सकिन्छ त इफ A2 यो एरिया धेरै छ भने इफ A2 इज ग्रेटर देन A1 भनेपछि फोर्स के हुन्छ त अटोमेटिकली ग्रेटर हुँदैछ भनेपछि तपाईले यहाँ सानो पिस्टनमा थोरै फोर्स दिँदाखेरि ठूलो पिस्टनमा धेरै फोर्स आउँदैछ है कस्तो अचम्म रहेछ हैन त सानो पिस्टनमा थोरै फोर्स एप्लाई गरेको उताबाट ठूलो पिस्टनमा के भयो त त्यो फोर्स मल्टिप्लाई भएर गयो हैन सो इफ A2 इज स्मलर देन A1 if A2 is greater than A1 then F2 is greater than F1 यही कुरा मात्रै भन्न खोजेको यति कुरा मात्रै हामीले यहाँबाट बुझ्न सक्छौं यसको युज के हो त मेन भनेको सानो फोर्सलाई मल्टिप्लाई गर्ने यो प्रिन्सिपल अफ हाइड्रोलिक मसिनले चाहिँ सानो फोर्सलाई के गर्छ त मल्टिप्लाई गर्ने रहेछ सो दिस इज ऑल अबाउट द हाइड्रोलिक मसिन अब हाइड्रोलिक मसिन दिस इज बेस्ड अन पास्कल ल अब अरु पनि छन् हाइड्रोलिक प्रेस हाइड्रोलिक ब्रेक हाइड्रोलिक गैरेज पनि छ हैन त्यो सबै सेम प्रिन्सिपलमा वर्क गर्छ र यसरी नै वर्क गर्छ कन्स्ट्रक्सन केही डिफरेन्ट हुन्छ डिफरेन्ट पर्पज डिफरेन्ट टाइप्सको हुन्छ भने तर प्रिन्सिपल के हो त बेसिक प्रिन्सिपल यही नै हो के हो त लिक्विड इज इनकम्प्रेसिबल र पास्कल ल इज फलोड त्यही दुईटालाई फलो गरेर के गर्ने हो त हाइड्रोलिक ब्रेक्स र हाइड्रोलिक अरु कन्स्ट्रक्सन जति पनि हाइड्रोलिक ग्यारेज लिफ्टहरु देखि लिएर विभिन्न मसिनहरु छ सबै के गरेको त यही प्रिन्सिपलमा वर्कआउट गर्छ ओके अब एक दुईवटा हाइड्रोलिक प्रेसको न्यूमेरिकल हेरौं यहाँ एउटा न्यूमेरिकल मैले यही लेखिदिएको छु सो स्टडी द हाइड्रोलिक प्रेस भनेको चाहिँ यहाँनेरि र क्वेशनमा हेर्नु नि 15 सेन्टिमिटर स्क्वायर छ यसको एरिया 30 न्यूटन फोर्स अप्लाई गरिएको छ यतापटिको एरिया दिएको छैन र 300 न्यूटन फोर्स एक्जर्ट भयो चाहिँ यतापटि ओभरकम भएको चाहिँ फोर्स 2 चाहिँ 300 न्यूटन छ र एरिया 2 चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ भनेपछि गिवन के रहेछ त यहाँनेरि एरिया 1 A1 इक्वल्स टु 15 सेन्टिमिटर स्क्वायर A2 इक्वल्स टु थाहा छैन हामीले निकाल्नु पर्ने त्यही हो र अर्को फोर्स 1 कति छ त फोर्स 1 कति दिएको छ हामीले 30 न्यूटन र फोर्स 2 कति आएको छ 300 न्यूटन आएको रहेछ अब फ्रम यो हाइड्रोलिक मसिनको प्रिन्सिपलबाट के छ हाम्रो A2/A1 इक्वल्स टु F2/F1 दैट इज फ्रम प्रिन्सिपल अफ हाइड्रोलिक मसिन के आउँछ हाइड्रोलिक मसिनको प्रिन्सिपल अनुसार A2/A1 इक्वल्स टु F2/F1 यति आउँछ अब हामीलाई A2 निकाल्नु छ भने चाहिँ यसलाई उता लगाउँ र क्रस गर्दियौं यो भनेको के हुन्छ दिस इम्प्लाइज A2 इक्वल्स टु F2 इन्टु A1 डिवाइडेड बाइ F1 अब यो रेशियोमा गर्नुपर्ने भएको कारणले एसआईले चेन्ज गरेर राख्नु पर्दैन तर गर्दा पनि हुन्छ तर मैले चाहिँ गरिन सो F2 कति छ त 300 न्यूटन आएको छ 300 इन्टु एरिया 1 कति छ 15 डिवाइडेड बाइ F1 कति छ त 30 छ है त ठीक छ F1 कति छ 30 छ अब यसले क्याल्कुलेट गर्नु त 00 कट 33 गयो 3 टाइम्स 30 10 इन्टु 15 भनेको 150 सेन्टिमिटर स्क्वायर सो यसरी चाहिँ हाइड्रोलिक प्रेसको न्यूमेरिकल स्टडी द डायग्राम भनेर दिन सक्छ र त्यसलाई चाहिँ त्यसरी नै हामीले क्याल्कुलेट गर्न सक्छौं अब अर्को एउटा क्वेशन चाहिँ इन हाइड्रोलिक प्रेस a load of 6 × 10⁴ Newton is lifted on the large piston भनेको F2 कति आयो त कसरी F2 लोड भने कसरी F2 भन्दा त्यहाँ न्यूटन छ भनेपछि न्यूटन के को युनिट हो फोर्स को सो F2 कति आयो त 6 पॉइंट यहाँ चाहिँ डाइरेक्ट सोलुसनमा गिवन लेखौं के छ त F2 कति आयो त 6 × 10 को पावरमा 4 न्यूटन आयो त F2 कति आयो त्यति आयो इज लिफ्टेड अन द लार्ज पिस्टन विथ क्रस सेक्सन एरिया A2 क्रस सेक्सन एरिया A2 भनेको त्यसको क्रस सेक्सन एरिया देख्छ नि त सो F2 यति आयो A2 कति छ 8 मिटर स्क्वायर अब यहाँ फेरि मिटरमा दिएको छ है ध्यान दिनुस् दुवैलाई एउटैमा चाहिँ लानु पर्छ तर अब यसमा पर्टिकुलरली यस्तो रेशियो भएको ठाउँमा एसएमए लानु पर्छ भन्ने छैन त्यही भएर मैले सेन्टिमिटरमै छोड्दै आन्सर पनि सेन्टिमिटरमै निकाले
अब त्यहाँ एउटा मिटरमा एउटा सेन्टिमिटर भयो भने चाहिँ फेरि एउटै युनिटमा लानु पर्यो है, यो रेसियो भएको कारण ध्यान दिनु होला है। सो मिटर स्क्वायर र अर्को छ यतापट्टि हेर्नुभयो भने क्यालकुलेट द क्रस सेक्सनल एरिया अफ स्मल पिस्टन A1 निकाल भनेको छ। A1 इक्वल्स टु वाट when the effort applied is 60 भनेको F1 हामीले सुरुमा लागेको एफोर्ट कति हो F1 भनेको 60 न्युटन छ। अब A1 निकाल भनेको छ। यो पनि यही फर्मुलाबाट फ्रम द प्रिन्सिपल अफ हाइड्रोलिक मेसिनबाटै गर्नुपर्यो हामीले। के हुन्छ त F2 बाइ यो हैन A2 गरौँ, जे छ एक्ज्याक्ट त्यही लेखौँ, के हुँदैन यताउता पार्दा रहे पनि A2 बाइ A1 इक्वल्स टु F2 बाइ F1 हामीलाई A1 निकाल्नु छ। सो यसलाई यतापट्टि लगिदिउँ अनि त्यसपछि इक्वेट गरौँ, यताउता गरौँ यो इक्वेसनहरुलाई। यसलाई और A1 equals to A2 into F1 divided by F2 यस्तो आउँछ तपाईले यताउता गर्दाखेरि। र अब क्याल्कुलेट गर्नु भने A2 कति छ त 8 मिटर पर मिटर स्क्वायर 8 into F1 कति छ हामीले फोर्स लागेको 60 छ। 60 डिवाइडेड बाइ 6 into 10 को पावरमा 4 ठीक छ। 6 into 10 को पावरमा 4। अब क्याल्कुलेट यतिकै गर्न सक्छौं 8 into 60 divided by 60 into 10 को पावरमा 3 गर्न सक्छौं। सो 60 60 नम्बर भयो कति हुन्छ त 8 into 10 को पावरमा -3। अब के हुन्छ त्यसको युनिट न्युटन। न्युटन हो हैन एरिया, ओके न्युटन हैन एरिया हो, त्यही भएर अब यो के हो मिटर स्क्वायर। सो यसरी क्याल्कुलेसन इजी गर्न सक्छौं। यो 6 into 10 power 4 र 6 into 10 power 60 into 10 power 3 भनेको एउटै हो है। मैले त्यहाँनिर अलिकति खेलेको मात्रै 60 60 टक टक काट्दिउँ भनेर। सो यसरी अलिकति युज गर्न क्याल्कुलेटर पनि युज गर्नु परेन, इजिली आउँछ। सो यो चाहिँ अटो न्युमेरिकल भयो। सो व्हाट डू यू थिंक? इफ यू हैव एनी क्वेशंस रिगार्डिङ दिस पर्टिकुलर लेसन तल गएर क्वेशन राख्नु होला। आई विल बी हैप्पी टु आन्सर योर क्वेशन। What do you think about these videos lesson? Go down below, comment, like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you in the next video lesson. Goodbye.